एकदमै शुभकामना सबैलाई, शुभकामना यो नयाँ सालको शुभकामना, पुरानो साललाई हामीलाई अलिक मन दुख्दै भए पनि बिदा दिँदै उहाँलाई शुभकामना। सो हेलो एन्ड नमस्ते सबजना, आई होप सो सबजना सन्चार हुनुहुन्छ र म पनि सन्चै छु है। सो आज चाहिँ म समाजको ब्लग गर्दैछु है, हाम्रो गाउँको समाजको के कस्तो हुन्छ, सूर्य समाज हाम्रो खोरोङ अप्पर टिकजेकको है। अनि यहाँ चाहिँ हाम्रो एउटा सानो समाज छ र पनि ह्याप्पी एउटा दामी छ है, मजाको धेरै डेभलप भइसकेको छ हाम्रो समाजमा। सो म देखाउने छु है तपाईँहरूलाई यहाँसम्म रोड आउने यो कारण पनि हाम्रै समाजले गर्दा हो है। यो रोड चाहिँ अब कस्तो थियो भन्दा चाहिँ यो गाउँमा रोडै थिएन, कुनै केहीबाट पनि आएको थिएन है, समाजले नै गरेको थियो, समाजले नै पैसा उठाएर यताउता गरेर रोड पनि ल्यायो, ग्राउन्ड पनि खन्यो। सो यो ग्राउन्ड देख्नुहुँदै होला, ग्राउन्ड पनि समाजले नै खनेको है, सबै डेभलपमेन्ट समाजबाटै गरेको है। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ है हाम्रो। अनि यो पार्टी साटी हुँदैछ आज, कति काम मात्रै गर्नु भनेर अब यसो पार्टी साटी आज चाहिँ कस्तो भन्दा चाहिँ अब आज चाहिँ पार्टी साटी यस्तो है, यसो लास्ट डिसेम्बर जस्तै मनाउँदै है, अस्ति चाहिँ अब बिजी भयो नि त त्यही भएर। यसो देख्न सक्नुहुन्छ कोही मजाले खानासाना लिँदैछ भनेदेखिलाई, कोही यताउता रमझम, कोही काममा व्यस्त। भाउजू भाँडा माझ्दैछ है, हाम्रो गाउँको भाउजू आएको अमी, तपाईँ ह्यान्डसम देखेछ है, एकदम ह्यान्डसम। यस्तो छ एकदम, आज यहाँ पार्टी साटी हुन्छ, भरि हेर्दै जाउँ के कस्तो हुन्छ है, मजा आउँछ। हाम्रो चाहिँ यस्तो भोज हुँदैछ है, अनि यहाँ हुनुहुन्छ हाम्रो सिनियर टिचर हुनुहुन्छ माथि साङ्सो गुम्पाको है, उहाँले एक दुई शब्द राखिदिन्छु भन्नुहुँदैछ है, के राखिदिनुहुन्छ है हाम्रो समाजको बारेमा? हजुर नमस्कार, हुन्छ त्यहीँबाट हाम्रो पुरानो साललाई बिदा गरेर नयाँ साललाई शुभकामना गर्दै, आउने भावी सन्तानले राम्रो होस् भन्दै, यो आज हाम्रो उपतिक्जेक लेप्चा गाउँ सूर्य समाजले यो आज एउटा पिकनिक जस्तो, एउटा मिटिङ जस्तो, अनि पुरानो फाइललाई अनि पुटअप गर्ने, अनि नयाँ फाइललाई फेरि रि गर्ने है, त्यो रि गर्ने यस्तो खालको एउटा सबै यो समाजमा रहिरहेको हुनाले, अनि आज एउटा पिकनिक जस्तो मनाएर अहिले यो बेलुकाको टाइममा, अनि एकदमै शुभकामना सबैलाई, शुभकामना यो नयाँ सालको शुभकामना, पुरानो साललाई हामीलाई अलिक मन दुख्दै भए पनि बिदा दिँदै उहाँलाई शुभकामना है, त्यसले गर्दा आउने भविष्य सन्तानलाई राम्रो होस् भन्ने यो समाजको एउटा हाम्रो प्रोफाइलबाट हेर्दाखेर सानो एउटा खुसियाली। अनि हामीले यहाँ आगो लगाइरहेको छौँ, यो चाहिँ एउटा क्याम्प फायर जस्तो बनाइरहेको छु खुसीको लागि, अनि त्यही भयो। अनि यहाँ आज भाइहरूले पनि नानीहरूले अलिअलि गीत गाउँछ, यो शुभ सबै सबैको लागि शुभकामना सुनाउँदै, अनि यो साल आज यो समाज चाहिँ एकदमै यो
जल्दो बल्दो एउटा समाज राम्रो सङ्गठन भएर आएको छ। त्यसले गर्दा चाहिँ हामीलाई खुसी लागिरहेछ, आज दामी राम्रो लागिरहेछ। यो चाहिँ सबै सबै आज हाम्रो गाउँको मात्रै होइन, यो सारा देशलाई, सारा गाउँलाई, सारा देशलाई, भारतभरि सबै नेपाल भुटान सिक्किम सबै इत्यादि देशमा शान्ति होस् जस्तो एउटा खुसियाली होस् है, यहाँ जस्तो हामी जस्तो एउटा खुसी भएको उहाँहरूलाई पनि एकदमै राम्रो होस् भनेर म सबैले शुभकामना दिँदै यो 10 जनवरीको शुभकामना तपाईँ छोरालाई पनि खुसियाली दिँदै सुनिलजीलाई धन्यवाद दिँदै त्यो उहाँलाई सबै शान्ति होस् भनेर चाहिँ अहिले हामी चाहिँ खाना खाएको नि। अब यो किनभने चाहिँ एउटा यो आउने भावी सन्तानको लागि जागरुक होस् भनेर राम्रो होस्। यहाँ चाहिँ अलिकति हाम्रोमा अनपढ कम्ती छ, पढाइ कम्ती छ, तपाईँलाई थाहै छ। त्यसले गर्दा चाहिँ उनीहरूलाई जागोस् भनेर यो समाज उहाँहरूलाई समाजले चाहिँ एकदमै भल गरेर यो बाटो खन्यौँ। अनि नि अहिले रोड चाहिँ छिरेको छैन, गाडी छिरेको छैन, भए पनि अब यो बाटो ल्यायौँ अनि त्यहाँदेखि यो समाज राम्रो होस् भनेर यो यसरी ग्राउन्ड खन्यौँ। यो चाहिँ एकदमै यहाँको के भन्छ यो ग्राउन्ड खनेकोले गर्दाखेरिमा अनि यो बाटो खनेकोले चाहिँ हाम्रो गाउँ मेरो सूर्य समाजको नानीहरू अलिकति जागरुक भयो, किन गोली खेल्नु पाइयो खेल्नु पायो अनि के भन्छ यो बोरिङ टाइमलाई चाहिँ अलिकति उनीहरूले पाउँदाखेरिमा चाहिँ उनीहरू निकै यहाँ यो ग्राउन्डबाट खेलेर जाँदाखेरिमा चाहिँ अलिकति अरू ठाउँमा पनि अलिकति चान्स पाएर उनले गोली खेल्न पायो भनेर चाहिँ म भन्न चाहन्छु। अनि सारा देशमा पनि यो खालको भइरहोस् भने चाहिँ म मेरोबाट तपाईँलाइ धन्यवाद दिन चाहन्छु। सो राइट नाउ अहिले चाहिँ म है समाज प्रेसिडेन्टसँग हाम्रो सूर्य समाज गाउँको हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ है आकुगेन। सो आकुगेनसँग इन्ट्रोडक्सन गर्नेछु है के कस्तो छ अन्त यहाँको समाजको के डेभलपमेन्ट भयो अहिलेसम्म र कहिलेदेखिको समाज चलाइआएको है त्यही सोध्नेछु है। लो आकु स्वागत छ है मेरो ब्लग्समा। नमस्कार हाम्रो सुनिल भाइलाई है। म चाहिँ समाजको विषयमा के भन्न चाहन्छु भने अब भाइलाई है अहिलेसम्म हामीले यो 2014 अगस्त 5 तारिकदेखि हामीले यो सूर्य समाज जन्माएको है भाइ। अनि यो समाज जन्मेर आज 10 वर्ष लगभग पुगिसक्यो र आजसम्म चाहिँ हाम्रो सूर्य समाजले यो अब अहिलेसम्म चाहिँ अब हाम्रो सूर्य समाजले काम गरेको चाहिँ यो पनि हामी समाजले नै खनेको यो गरन प्ले हेर्दा हुन्छ है। अनि पोहोर हामीले नाम्सुङ फेस्टिभल मनायो यो त थाहा भएकै कुरा हो। अनि हामीले यहाँ प्राइभेट रोड पनि खनेको छौँ हामी समाजले नै, जाँदै हामीले तपाईँको 1.5 किलोमिटर अलिक ज्यादा खनेको रहेछ। अन्त सरकारले पनि हामीलाई अलिकति हेल्प गरेको छ यो विषयमा यो रोडमा। यसपालि हाम्रो 02 याङटाङ कन्स्टिट्युएन्सीको हाम्रो श्री माननीय हाम्रो भीमाङ लिम्बुजीले पनि हामीलाई 1 किलोमिटर भाइ अहिले हामीलाई रोड सेङ्सन भएको छ, टेन्डर पनि भइसकेको छ। अब खालि हाम्रो हातमा चाहिँ वाक अर्डर पाउनु र काम थाल्नु मात्रै हामीलाई उयो भइरहेको छ। र यसरी गर्दाखेरि अहिले चाहिँ अब यो हामीले सूर्य समाज चलाएर ल्याएको छ भाइ अब 10 वर्ष अब अहिले चाहिँ हाम्रोमा यो सूर्य समाजमा चाहिँ के छ भन्दाखेरि चाहिँ पण्डाल गर्ने ग्रुप पनि हाम्रोमा छँदैछ है। पण्डाल पनि हाम्रोमा छ अनि हामीले अहिले पण्डाल पनि 3-4 बिहामा दिनुसक्ने खालको हाम्रोमा छ। यो जम्मै हामी प्राइभेट किनेको अनि जति पनि छ अहिलेसम्म हामी समाज राम्रै चलिरहेको छ साथ सहयोगीमा। हामी चाहिँ अब खुत्ता टान्ने काम गर्दैन, हामी चाहिँ साथमा साथ हातमा हात मिलाएर काम गर्ने हामीले यही बाचा राख्दै हामी धर्म कर्मलाई छुटाउँदिनँ, हामी समाजलाई अगाडि बढाउँ भन्दै मेरो चाहिँ यही सन्देश तपाईँलाई दिनु छ है। धन्यवाद। ओके धन्यवाद आकु। आकुमी केही छ भन्नु तपाईँलाई आजको आजको के भन्न चाहन्छ भने चाहिँ आज चाहिँ हामीले 1 जनवरी र 26 जनवरी साथमै मनाएको छ। पुरानो साललाई बिदा अनि नयाँ साललाई वेलकम गर्दै हामीले सानो प्रोग्राम अर्गनाइज गरेछ, नाइट प्रोग्राम राखेको छ, हामीले क्याम्प फायर पनि गरेछ। तपाईँहरू पनि चाहनुहुन्छ नि प्लिज वेलकम टु आवर सूर्य समाज। र अन्तिममा म यो भन्न चाहन्छु कि उहाँको के भन्छ पेज के हो सुनिल एजिआर ब्लग्स, एजिआर ब्लग्सलाई चाहिँ प्लिज डु लाइक कमेन्ट सेयर्स एन्ड सब्सक्राइब प्लिज होइन। उहाँको लागि चाहिँ धेरै धेरै सपोर्ट गरिदिनुहोस्, उहाँलाई पनि अगाडि बढाइदिनुहोस् र तपाईँहरू चाहनुहुन्छ भने चाहिँ हामीसँग यहाँ नाइट प्रोग्राममा सामेल हुनु आउनुहोस् है, प्लिज वेलकम।
अब यो चाहिँ तपाईको बस्तीको निकुर है कोदो यो उहाँले खानु हुँदैछ निकुर बस्तीको अब यो के भन्छ त कुखुरा हो हामी दुःख सुख गरेर खोजिरहेको छ आज हाम्रो जुन चाहिँ प्रोग्राम थियो है प्योर लोकल कुखुरा चाहिँ आज 11 वटा काट्यो 11 वटा हो त 11 हो रमाइलो भयो है तपाईहरु पनि रमाइलो जोड्नुस् कति काम मात्र गर्ने एक दिन समय निकालेर रमाइलो गरौं राम्रो भएर सक्सेसफुल आज सक्सेसफुल त भन्नु होइन अब जस्ट सक्सेस भयो यो कार्यक्रम सबैले सम्बोधन हेर्नुहोस् तपाईँ लगभग यहाँ कतिजना आमा दाजु हेर्नुहोस् त मान्छे यहाँ 60-70 छ होला लगभग 70-70 जना राम्रो भइरहेछ सबैले खुसी मनाइरहेछ है तपाईँलाई कस्तो फिल भइरहेछ है अब जहिले पनि हामी साथ छ भने चाहिँ यस्तै खुसी पाउँछ एक्लै कुदी हिँड्यो भने चाहिँ खुसी चाहिँ साह्रै ज्यादा पाउँछ हामी यसरी जम्का बेट भएको यही खुसी चाहिँ है हामीलाई फुल 100% सक्सेस र खुसी चाहिँ यसलाई भन्छ तपाईँहरूले अहिलेसम्म कति दुःख गर्नुभयो के गर्नुभयो यसको लागि है रोड ल्याउनु भयो ग्राउन्ड खन्नु भयो कति आज मात्रै होला यो फर्स्ट टाइम होला यसरी पिकनिक जस्तै एउटा मनाइरहेको है के कस्तो फिल भइरहेछ है तपाईँले विशेष त यो ठुलो मुद्दाको जुन चाहिँ क्वेसन राख्नुभयो सूर्य समाजले जहिले पनि पल गर्छ तर त्यो पल गरेको चाहिँ अन गर्ने जो उहाँहरूको सक्षम छ किन टुगेदर भन्ने र हाम्रो एकता साथ भन्नेले गर्दा चाहिँ यो सक्सेस भएको हो यो कुनैले पनि एकजनाको महत्त्वाकाङ्क्षाले यो भएको होइन यो सबैजना लागि परेर चाहिँ यो सक्सेस ग्राउन्डलाई सक्सेस गर्नु पाएको छ र रोडलाई पनि दुःख सुख तर अब अहिले बनिने उसमा छ भन्ने म तपाईँलाई लाग्छ जसले फर्स्ट टाइम खानुहुन्छ नि तातो पानी लाग्छ एक सर्क तान्नुहोस् तपाईँ भोलि बिहान मात्रै उठ्छ त्यतिको पावर छ डेन्जर डेन्जर होइन ल हुन्छ तपाईँलाई दाजु तपाईँ त झन् तपाईँ डेकोरेसन पन्डालको त टप हो नि त अन्त एक नम्बर एक्टिभ हाम्रो साँच्चै हो नि सूर्य समाजको एकदमै एक्टिभ हुनुहुन्छ उहाँ टप टप दाजु टप हो एक नम्बर म चाहिँ भोट लगायो भने चाहिँ एक नम्बरमा दाजुलाई भोट दिने हो भोट चाहिँ एक नम्बरमा हो कति लिनुभएको यत्रो खानुपर्छ नि भोलि कन्टिन्यू हामी 24 अब पन्डालमा राति 12-1 बज्छ हो खानुको टोक्नु अहिले खाइराख्नु भएको ओके छ हुन्छ धन्यवाद है तपाईँहरूलाई वेलकम छ हजुरलाई